नमस्कार, म धर्मेन्द्र पाठक। आजको यस भिडियोमा एसई कम्पलसरी साइन्सको सिडिसी सेट 2 को ग्रुप बी का क्वेशन एन्सरहरू लिएर उपस्थित भएको छु, जसमा हामी ग्रुप बी मा आउने 13 वटा क्वेशनहरू प्रत्येक क्वेशन 2 मार्क्सको दरले टोटल 26 मार्क्सको क्वेशनहरूको एन्सरमा छलफल गर्नेछौँ, जसमा एन्सरको माध्यम रहेको छ नेपाली। पहिलो क्वेशन रहेको छ क्वेशन नम्बर 2, पृथ्वीका गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भन्ने कथनलाई स्पष्ट पार्नुहोस्। यसको उत्तर रहेको छ, पृथ्वीका गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्नुको अर्थ पृथ्वीको सतहमा झर्दा वस्तुको वेग 9.8 मिटर पर सेकेन्ड वा प्रति सेकेन्डले प्रत्येक सेकेन्डमा बढ्दै जान्छ। नेक्स्ट क्वेशन रहेको छ क्वेशन नम्बर 3, ऊर्जा सङ्कटलाई तत्काल समाधान गर्न सकिँदैन तर यसलाई अर्को पुस्तासम्म धकेल्न सकिन्छ, कारण दिनुहोस्। यसको एन्सर रहेको छ, ऊर्जा सङ्कटलाई तत्काल समाधान गर्न सकिँदैन तर यसलाई अर्को पुस्तासम्म धकेल्न सकिन्छ। वैकल्पिक ऊर्जाको स्रोतको प्रयोगबाट ऊर्जाको स्रोतको संरक्षण गरी अर्को पुस्तासम्म धकेल्न सकिन्छ। नेक्स्ट क्वेसन रहेको छ 4 नम्बर, वायुमण्डलीय चापको कुनै 2 वटा महत्त्व लेख्नुहोस्। यसको एन्सर रहेको छ, वायुमण्डलीय चापको महत्त्व, यसले गर्दा कलबाट पानी तानिन्छ, यसले गर्दा पम्पद्वारा टायरमा हावा भर्न सकिन्छ। नेक्स्ट क्वेसन रहेको छ 5 नम्बर, समान भाँडामा राखिएको 80 डिग्री सेल्सियस ताप भएको 15 केजी पानी भन्दा एउटै तापक्रम भएको 10 केजी पानी छिटो सेलाउँछ, किन? यसको एन्सर रहेको छ, समान भाँडामा राखिएको 80 डिग्री सेल्सियस तापक्रम भएको 15 केजी पानी भन्दा एउटै तापक्रम भएको 10 केजी पानी छिटो सेलाउँछ, किनभने वस्तुमा भएको ताप तिनीहरूको पिण्डसँग समानुपातिक हुन्छ। नेक्स्ट क्वेसन रहेको छ 6 नम्बर, एस ब्लक तत्त्वहरूको 2 वटा विशेषताहरू लेख्नुहोस्। यसको एन्सर रहेको छ, एस ब्लक तत्त्वहरूका विशेषता, तिनीहरू धनात्मक चार्जयुक्त रेडिकल हुन्छन्, तिनीहरू प्राय धातु हुन्। नेक्स्ट क्वेसन रहेको छ 7 नम्बर, प्रतिक्रियारत पदार्थको सतहको क्षेत्रफल बढ्दा रासायनिक परिवर्तनका दर बढी हुन्छ, किन? यसको एन्सर रहेको छ, प्रक्रियारत पदार्थको सतहको क्षेत्रफल बढ्दा रासायनिक परिवर्तनका दर बढी हुन्छ, किनभने क्षेत्रफल बढ्दा बढी अणुहरू प्रतिक्रियामा भाग लिन्छन्। नेक्स्ट क्वेसन रहेको छ 8 नम्बर, ट्राइहाइड्रिक अल्कोहलको संरचनात्मक सूत्र र एउटा उपयोगिता लेख्नुहोस्। यसको एन्सर रहेको छ, ट्राइहाइड्रिक अल्कोहलको संरचनात्मक सूत्र CH2OH, CHOH, CH2OH उपयोगिता, यो कस्मेटिक सामानहरूमा तथा साबुन बनाउन उपयोग हुन्छ। नेक्स्ट क्वेसन रहेको छ 9 नम्बर, थर्मोप्लास्टिक र थर्मोसेटिङ प्लास्टिक बीच 2 भिन्नता लेख्नुहोस्। यसको एन्सर रहेको छ, थर्मोप्लास्टिक, ताप दिँदा नरम हुने प्लास्टिकलाई थर्मोप्लास्टिक भनिन्छ, यसलाई रिसाइकल गर्न सकिन्छ, जस्तै पोलिथिन। थर्मोसेटिङ प्लास्टिक, ताप दिँदा कडा हुने प्लास्टिकलाई थर्मोसेटिङ प्लास्टिक भनिन्छ, यसलाई रिसाइकल गर्न सकिँदैन, जस्तै बेकेलाइट। नेक्स्ट क्वेसन रहेको छ 10 नम्बर, भाले मौरी र कर्मी मौरी बीच कुनै 2 फरक छुट्याउनुहोस्। यसको एन्सर रहेको छ, भाले मौरी र कर्मी मौरी बीच फरक, भाले मौरी आकारमा कर्मीभन्दा ठुलो हुन्छ, भाले मौरीले रानी मौरीलाई गर्भाधानमा सहयोग गर्छ, कर्मी मौरीको आकार सानो हुन्छ, कर्मी मौरी फुलको रस, परागकण इत्यादि बटुल्छ। नेक्स्ट क्वेसन रहेको छ 11 नम्बर, थाइरोक्सिन हार्मोनको कमी भएमा देखिने कुनै 2 असर लेख्नुहोस्। यसको एन्सर रहेको छ, थाइरोक्सिन हार्मोनको कमी भएमा रक्तचाप घट्छ, तौल बढ्छ र काम गर्दा छिट्टै थाक्छन्। नेक्स्ट क्वेसन रहेको छ 12 नम्बर, हेमोफिलिया रोगको कुनै 2 लक्षणहरू लेख्नुहोस्। यसको एन्सर रहेको छ, हेमोफिलिया रोगका लक्षणहरू, रगत ढिलो जम्छ, मुख तथा गिजाबाट रगत आउँछ। नेक्स्ट क्वेसन रहेको छ, भेजिटेटिभ प्रोपागेसनका कुनै 2 फाइदाहरू लेख्नुहोस्।
यसको आन्सर रहेको छ भेजिटेटिभ प्रोपागेसनका फाइदाहरू। यो सजिलो र कम समय लाग्ने विधि हो। यस विधिबाट उत्पादित सन्तानमा प्रजनन छिट्टै हुन्छ। नेक्स्ट क्वेसन रहेको छ 14 नम्बर, पुच्छ्रे तारा धेरै वर्षको अन्तरालमा मात्र देखा पर्दछन् किन? यसको एन्सर रहेको छ पुच्छ्रे तारा धेरै वर्षको अन्तरालमा मात्र देखा पर्दछ किनभने तिनीहरूको पृथ्वीको वरिपरि घुम्ने अक्ष धेरै ठुलो हुन्छ।